नमस्कार, म जीवननाथ अधिकारी आज मधुमालतीको कथा प्रस्तुत गर्न लागेको छु र यो मधुमालतीको कथा निकै रोचक छ, निकै ज्ञानवर्धक पनि छ, कौतूहलले भरिएको पनि छ र उत्साह र ऊर्जा दिने किसिमको प्रेरणास्पद पनि छ। यो मधुमालतीको कथा प्राचीन कथा। यसमा 12 विलाससम्म अर्थात् 12 खण्डसम्ममा यो कथा पुरा भएको छ र त्यसको प्रथम विलास अर्थात् प्रथम खण्ड म यहाँ प्रस्तुत गर्न चाहन्छु। मधुमालतीको कथा प्रथम विलास। कोही कालमा अनेक प्रकारका रत्नस्तम्भले सजावट भएको भारतवर्षका कोही प्रदेशमा अनेक वन उपवनले शोभित भएको मानव अमरावतीको शोभा यसै सहरले नै हरण गर्यो कि भने जस्तो रत्नपुर नाम गरिएको बिछट्ट राम्रो सहर थियो। त्यस सहरका कृपाशील मानव स्वर्गका देवताहरू पालन गर्ने भएका साक्षात् इन्द्र महाराज हुन् कि भने जस्ता प्रजापालनमा तत्पर धर्मात्मा तमाम दुनियाँमा कीर्ति फैलिएका न्याय र अन्यायको पुरा विवेक गर्ने भएका ठूला प्रतापी र तेजस्वी नीलध्वज नाम गरिएका राजा राजगद्दीमा बसी राज्यको शासन गर्दथे। उनले हुकुम चलाएका बखतमा दुनियाँहरू झगडामा झको मात्र पनि नाम जान्दैनथे। कसैका मनमा काम क्रोध र व्यभिचार उत्पन्न मात्र भयो भने पनि हातमा धनुर्बाण लिई मार्छु भनी तत्काल उसैका सामने खडा हुन पुग्दथे। प्रजाहरूकन पुत्रवत पालन गर्ने र रैती दुनियाँका घर घरमा महाराज नीलध्वजको जय जय भन्ने जय जयकारको आवाज आउँदथ्यो। यस्तो अद्भुत कीर्ति र प्रजाशासनको अपूर्व तरकिब देखेर स्वर्गका देवगण पनि तीन छक्कै परिरहन्थे। शत्रुहरूलाई यस्तो दबाएका थिए कि कस्तै प्रबल शत्रु सुरवीर प्रतापी राजा परिजन्त होस् त के होस्, नीलध्वज राजाका नाम सुन्नासाथ मात्र झख मारेर सर्पले आस्तिकका वचन सुनेझैँ शिर झुकाएर रहनु पर्दथ्यो। दुनियाँमा दुखेको नाम मात्र पनि थिएन। त्यसले गर्दा सारा रैती दुनियाँहरू आनन्दमा मग्न भएर रहन्थे। यिनै राजा नीलध्वजका मन्त्री यस्ता राजनीतिमा कुशल थिए कि सन्धि विग्रह यान आसन द्वैधिभाव आश्रय यी सबै राज्याङ्गका काममा निपुण थिए। यिनको नाम सुरसेन मन्त्री हो। अनुमान गरिन्छ कि यिनै राजा मन्त्री अर्को जन्ममा भोज राजा र वत्सराज मन्त्री भई जन्मेका हुन्। मन्त्री उस्तै बुद्धिमान चतुर हुनाले र राजाका अपूर्व प्रतापले गर्दा कहीँ पनि अशुभ र कोही प्रकारको उत्पात समेत हुन पाउँदैनथ्यो। उनै राजाकी 7 वटी रानी 32 लक्षणले युक्त भएका अति रूपवती असल शील स्वभाव भएका दरबार सम्बन्धी काममा निपुण रति रहस्यको पुरा तत्त्व जान्ने भएका नवयौवना सम्पन्न विलासिनी र अत्यन्त सुन्दरी थिए। हरेक रानीबाट दया दाक्षिण्य सौभाग्यले युक्त भएका सुरवीर पराक्रमी र बलवान एक पुत्र पैदा भएका थिए। आपसमा ती रजपुतहरू यस्तो मिलजुल गरी बसेका थिए कि खानपिन समेत एकैचोटि गर्थे। खेलकुद र विद्यामा पनि पुरा योग्यता प्राप्त गरेका थिए। खेलबाड हाँसी ठट्टा सुत्नु उठ्नु दौडनु बस्नु इत्यादि अरू कामहरू पनि सबै भाइ मिली एकैसाथ गर्थे। बालक छोराहरूको यस्तो परस्परमा उत्कट प्रेम देखेर उदार चित्त भएका राजाको मन अत्यन्त हर्षरूपी समुद्रमा डुबेको थियो। देश देशका पण्डितहरूका छोराहरू रजपुतलाई अपूर्व विद्वान बनाउनका निमित्त झिकाई प्रतिदिन नयाँ नयाँ शिक्षा दिन लगाउँदथे। यी 7 राजकुमारहरूमा जेठाको नाम प्रभाकर थियो, माइलाको नाम शशिकर, साइलाको चन्द्रकर एवं रीतले काइलाको प्रभाकर थियो। अरू भाइको पनि दिवाकर, मोतीकर र सबैभन्दा कान्छा भाइ रजपुतको मधुकर भन्ने नाम थियो। यिनी चाहिँ सबै भाइभन्दा पनि चतुर र असल शील स्वभावका विशेष बुद्धिमान हुँदा भए राजाको शिकार खेल्नमा आदत परेको थियो। शिकार खेल्नमा नै विशेष मन बढाउँथे। अर्थात् दिनको एक फेरा बगैँचाको सैर र शिकार खेल्नलाई अवश्य जाने गरेका थिए। यही चाललाई शिकार खेल्दा खेल्दै एक दिन त दैववशात् भयङ्कर घनघोर अटव्य जङ्गलमा पुग्दा भए तहाँ राक्षसहरू पनि जानलाई डर मान्दथे।
मनुष्य पाजी कसरी जान सक्ला। परन्तु दुर्दशाले गर्दा महाराज नीलध्वजले यस्ता अटव्य जङ्गलमा जानु पर्यो। त्यही वनमा अन्तरिक्ष नामकी तल्लो ओठ भुइँमा माथिल्लो चाहिँ अन्तरिक्षमा भएकी 25 हात लामो दारा भएकी एक पाइलो यहाँ टेके अर्को 4 कोस पर टेक्ने बिल्कुल नाङ्गी मानव पुतना हो कि भने जस्तै यस्ती अनेक भयङ्कर चिन्ह अर्थात् नागको प्वाल चाहिने कोही पहाडको गुफा हो कि भने जस्तै हात्तीका जस्ता कानहरू, भालुका जस्ता नङ भएकी, ढुङ्गाको गोली जस्ता कठिन स्तन भएकी, महा डरलाग्दी डङ्किनी भूत प्रेत बेताल ब्रह्म राक्षसका साथ बिहार गरी डाकिनी साकिनी पिशाचिनी र राक्षसीहरूको सँग गठ बाँधी बस्दथे। महाराज नीलध्वज तहाँ पुग्नासाथ डङ्किनीका नजर महाराजमा परेछन्। डङ्किनीले कामदेवको जस्तो झकझकाकार रूप र दाक्षिण्यले भरिएको सुन्दर सम्पन्न रूप देखेर महाराजमा मोहित भई मूर्छामा परि बेहोस भइछ। ठिकै हो, कामास्तु गणाम नच ज्ञान बुद्धि। यही हिसाबले त्यसका सगिनी पिशाचिनीहरूले धेरै उपाय गरेर पङ्खा हाँकी पानी छ्यापी गर्दा केही बेरपछि होस पाई उठेर मनमनै भन्न लागे, आहा क्या गजब, आजसम्म मैले यस्तो पुरुषको मोहिनी मूर्ति त देखेकै थिइनँ। जुन रूप देख्नाले म आज चकित भई थरथर काप्न लागेकी छु। यी त वनविहार गर्न भनी साक्षात् नारायण कामदेव रूपले आएका रहेछन्, जो कि सूर्यको जस्तो कान्ति छ। यिनको चमकमा यस्तो गर्मी घुसेको रहेछ कि जसले मलाई खाक पार्न आँट्यो। अथवा यी कोही प्रतापी राजा होलान्, किनभने मामुली पुरुषको कदापि यस्तो तेज हुँदैन। राजापन सामान्य पुरुषमा हुन सक्दैन। राजाले अष्टवसुको अंश पाएको हुन्छ। यिनको मोहनी मूर्तिले त मेरो मन पनि आफैमा मिलाउन खोज्दछ। मेरा प्राणहरू पनि ढुकढुक गरी कलेजो फोरी उपर उठिरहेका छन्। यिनको सौन्दर्यले मेरो मन चुम्बकले लोहा खिचे झैँ बार बार आकर्षण गरिरहेको छ। ईश्वर पनि कसैलाई त कस्तो सुन्दर रूप, कस्तो कान्ति, कस्तो अपूर्व पराक्रम दिँदा रहेछन्। यस्तो सुन्दर प्रतापी पुरुष त धेरै के भनौँ अद्यापि दृष्टिगोचरै भएका छैनन्। हेर कस्तो धप धप बल्दो भने जस्तो कान्ति रहेछ। अब यिनलाई के उपाय गरौँ र आफ्नो पति बनाई यिनका साथ यथेष्ट सुख भोग गरी बसौँ। नत्र भने कामदेवले जीव जलाइसक्यो। पुरुषको नियोग स्त्रीहरूका उपर जस्तै चन्द्रमा नभएको रात रुख बिनाको लहर हो भने जस्तो मात्र हो। अब यो वियोग सहेर त म त एकछिन पनि बस्न सक्दिनँ। हा कसो गरौँ। रङ्गमा रसरङ भरियो, अङ्गमा पनि सिरिङ्ग फुलेर झसङ्ग झसङ्ग गर्दछ। विरहको लहरी उठी भरङ्ग हुन्छु। अनङ्गको कामदेवको ढङ्ग बडो ननीको देख्दछु। के गरौँ। जोबन फुट्यो, सङ्ग छुट्यो। अङ्ग मर्दको मात्रसँग गर भन्छ। स्वास्नी मानिसको दर्द मर्दलाई थाहा हुँदैन। कसैलाई भनौँ भने पनि पेटको बह, कसैलाई नकह भनी दुनियाँमा भन्छन्। हे हरे, म मरेँ। मदनको वेदना कलेजो छेदन गर्न लाग्यो। अब यो ताप कसरी साफ गराउँ। दहन गर्दछ जोस उठी मन, सहन के गरियो गरौँ लौ भन। कहन मात्र पनि सक्दिन नि, रहन मुस्किल भो छिनभर पनि। इत्यादि विरहका बात गरी आफ्नो मनले आफैलाई सम्झाई राजा नीलध्वजको चित्र मनमा राखी विकल भई त्यो अन्तरिक्ष डङ्किनी त्यहीँ बसेकी थिए। उता महाराज पनि दैव संयोगले आफ्ना सँगमा आएका सेनाहरू र मन्त्रीलाई समेत फेला पारी बडो हर्षले आफ्नो राजधानी रत्नपुर सहरतर्फ प्रस्थान गरी बक्सियो। महाराजको आफ्नो दरबारतर्फ सवारी भएको देखि त्यो डङ्किनी क्षणक्षणमा मुर्छा पर्दथे, क्षणक्षणमा होस पाउँदथे र त्यस बेला कङ्कला शब्द गरेर रुन्थी, कराउँदथे। त्यसका विरह रूप शब्दले गर्दा सारा जङ्गल थर्केर रुख लहराबाट फूल पत्ता बहुत बहुत गिर्दथे र त्यस बेलाको यस्तो विचित्र शोभा थियो कि मानव यी वृक्ष लताहरू यसैका शोकले गर्दा आँसु नहुँदा आँसु रूपले फूल पत्ती गिराइरहेका हुन् कि भने जस्तो देखिन्थे। यस्तो हिसाबले साह्रै सङ्कष्टमा परि अलाप विलाप गरेकी देखि उसकी सखी शङ्खिनी नाम गरेकी डङ्किनीले त्यसलाई सोधी, दिदै हजुरलाई के भयो, किन यस्तो उत्कृष्ट सङ्कटमा पर्नुभयो। हजुरलाई त देवताहरूले पनि सताउन सक्दैनथे,
आज के भयो? सबै यथार्थ भन्नुहोस्। यदि केही उपाय गर्न सकिँदो रहेछ भने गरौँला। उपायले के कुरा हुन सक्दैन? तपाईँका शोकको त हामीलाई समेत विवल गराउन लाग्यो। जल्दी बताउनुहोस्। हामी सबैको विरहाग्नि चाँडै शान्त गराउनुहोस्। यस्ता बात सखिनीका सुनि अन्तरिक्षले भने, बहिनी, तिमीलाई भनेर मेरो साध्य छैन। बरु मान्दछौ भने एक काम झटपट गर। चिता बनाई मलाई जलाइदेऊ। यही एक काम मात्र तिमीदेखि साध्य छ। ढिलो नगर। यस्ता अन्तरिक्षका दुखी वचन सुनि सखिनी भन्दछे, जे भए पनि बताउनुहोस्। यदि मार्नुपर्ने नै रहेछ भने पनि साथैमा मरौँला। शङ्खिनीले यस्तो भन्दा अन्तरिक्ष भन्दछे, मैले एक यस्तो दिव्य पुरुष यहाँ देखेँ कि जसलाई मैले आजन्म स्वप्नमा पनि देखेकी थिइनँ, जसको वर्णन म मनले, वचनले, तनले, केहीले पनि गर्न सक्दिनँ, जसको कान्ति सूर्यको जस्तो थियो, जसका सौन्दर्यले मेरो मन पलकमा हरण गरी लग्यो र फेरि फर्कनै दिएन। उसलाई सम्झी म बेहोस हुन्छु। त्यस्तै पुरुषलाई देखि म कामाग्निले दग्ध भई छिन भरमा मूर्छित हुन्छु। त्यो पुरुष आज यहाँ आएको थियो, फर्की घर गयो। अब त्यो पुरुष मिल्नलाई मुस्किल छ। मेरा धेरै कुरा जानिदेऊ। यसै कारणले म मनहुसीमा विह्वलमा परेकी छु। ढिलो किन गर्ने हो? अरू केही होइन, चिता बनाउनको मात्र काम बाँकी रह्यो। यी कुरा सुनि शङ्खिनीले भने, हे दिदै, यदि अफसोसमा पर्नुभएको थियो यही कुराले यो कुन ठुला कुरा हो र? व्यर्थै विह्वल हुनुहुन्छ। म तपाईँलाई अलिकति कुरैमा भेट हुने गराउन सक्दछु भनी धेरै किसिमका बातचित गरेर सम्झाई र उपाय बताउन लागि। सुन्नुहोस्, राजाको शिकार खेल्नमा ज्यादा उत्साह बढेको देखिन्छ, किनकि शिकार खेल्नकै निमित्त उनी यस्ता अटव्य जङ्गलमा पनि आइपुगे जहाँ मुसो पनि बास गर्नलाई डराउँछन्। यसकारण अब तपाईँ सुवर्णको मृग बनी रत्न र मणिका सिङ र खुरा बनाई राजाका बगैँचामा गई अनेक तरहले नाच्नुहोस्। राजाको नजर पर्नासाथ तपाईँमा मोहित भई पक्रन भनी तपाईँको पिछा गरी दौडनेछन्। तपाईँ पनि उनका अगाडि अगाडि पक्रलान् कि भने झैँ गरी दौडनुहोस्। राजा पनि तपाईँको पिछा गर्न छोड्ने छैनन् र यसो गर्दै गर्दै राजालाई फेरि यहाँ ल्याई भुलाइ राखेर आफ्नो इच्छा पूर्ण गर्न सक्नुहुनेछ। उहाँपछि उनका साथ गर्नु सोख गर्न पाउने हुनेछ। यो कुन असम्भवको कुरा हो? यस्तो शङ्खिनीका कुरा सुनि खुसी हुँदै तत्कालमा रत्नले जडित भएको सुवर्णको मृग बनी ती राजाका बगैँचामा गएर घुमी चारैतर्फ उफ्रँदै नाच्न सुरु गर्दी भई। प्रातःकालमा प्रतिदिन बगैँचामा सैर गर्ने राजाको बानी थियो। त्यस दिन पनि सधैँका जस्तो गरी बिहान उठेर बगैँचाको सैर गर्न भनी महाराजको सवारी भयो। बगैँचामा गएर यताउति हेर्दा राजाको नजर त्यही रत्नजडित सुनका मृगमा पर्यो। मृग पनि घुम्दै फिर्दै उफ्रँदै नाच्दै गर्न लागेको थियो। यस्तो सुवर्णको मृग र त्यसको आश्चर्यजनक नचाइ देखेर राजा मुग्ध भई मनमनै विचार गर्न लागे, आहाहा, ईश्वरको महिमा कसले जान्न सक्छ, जो कि सृष्टि स्थिति प्रलय जसका अधीनमा छ। हेर, यस्ता मनोहर सुवर्णमय रत्नजडित मृग पनि सृष्टि गर्दा रहेछन्। मन्त्री, के हो यो? आश्चर्यको कुरा होइन त? मन्त्री, अवश्य राजा। हेर, अब यो मृगलाई अवश्य पक्रनुपर्छ। तिमी बिगुल लगाई अहिल्यै ढोल पिटाइदेऊ कि सुवर्णको मृग महाराजका बागमा आएको छ, त्यसलाई पक्री महाराजका हजुरमा दाखिल गराउनु पर्छ। जिउँदै पुर्याउन सकेछ भने त्यसले मागेको कुरा जे मागे पनि अवश्य दिइनेछ। तर जसका तर्फबाट यो मृग उम्की भाग्ला, उसको जीवधन सर्वस्व हरण गरी उसैलाई समेत चेपुवा काठ ठोकी खसी पारिदिनेछु। यस्तो उर्दी सुनाऊ भन्ने महाराजको हुकुम पाएर मन्त्रीले झटपट गरी बिगुल लगाई ढोल पिटाइदिए र सारा रैते दुनियाँ पल्टन फौज उत्तिखेरै ताँजम्मा भई सबैले आफ्ना आफ्ना तर्फको पट्टी बाँधी घेरा दिँदा भए। यस बखतमा सुवर्ण मृगरूप डङ्किनी मनमा विचार गर्न लागि कि अलिअलि हाँसेर मनमा नै भन्दछे, मलाई समात्न त तिमीहरू के सक्लाउ, तर म प्रजाहरूका तर्फबाट भागेँ भने बबुरा दुखी दैत्यहरूको अकार्थ जीवधन सर्वस्व भई खसी हुनुपर्नेछ। मलाई पनि जानी त्यसो गर्दा महापाप लाग्नेछ, कार्य पनि सिद्ध हुने छैन। तसर्थ अब म राजा र मन्त्रीकै तर्फबाट निस्कन्छु। राजाले पनि पहिले बाचामा हारेछन्, यसकारण म उनका सामनेबाट उम्के भने त अवश्य मेरो पिछा लिनुपर्नेछ। अनि विचार गरी
यति विचार गरी सो राजा र मन्त्रीकै तर्फबाट निस्किएर भाग्न लागि। राजा पनि आफ्नै तर्फबाट मृग भाएको देखि इमान जाने भो भनी पहिले बाचामा पनि हारेको हुनाले लाचार भई मन्त्रीलाई आफ्नो सँगमा लिएर त्यस मृगका पछि पछि दौडँदा भए। फौजहरू पनि केही परसम्म पछि पछि जाँदा भए। जब रात पर्न लाग्यो तब लावा लस्करहरू भोक प्यासले पीडित भएको देखि मन्त्रीका मनमा दया आयो र महाराजका हजुरमा बिन्ती चढाए। सरकार, प्रजाहरू पनि दिनभर हाम्रा पछि पछि दौडनाले सबै थकित भई भोक प्यासले आकुल भएका छन्। यदि सरकारको हुकुम भए यी सारा फौजहरू खानपिन गरी आउँदा हुन्। यस्तो मन्त्रीको वचन सुनि महाराजबाट हुकुम भयो कि यो सुवर्णको मृग कुनै तर्फका फौजबाट पनि निस्कँदो हो त त्यस घेरापट्टिका फौजको जीवधन सर्वस्व गरी बिचराहरूले खसी समेत हुनु पर्थ्यो। तर हाम्रै तर्फबाट निस्केपछि त यिनीहरूको केही कसर रहेन। जति गल्ती भयो हाम्रै भयो। प्रजाहरूलाई मात्र सजाय दिए आफू काम चुकेमा पनि स्वतन्त्र रहनु यो त राजनीतिको न्याय त भएन। हे मन्त्री, अब हामीले पनि केही न केही त अवश्य सजाय लिनुपर्छ। यसकारण सेना फौज सबै आफ्नो आफ्नो घर जाउन्। हामीले यसको पिछा लिन छोड्नुहुन्न। हामीलाई यही सजाय भयो भनी सबै लावा लस्करलाई फिराई। फगत राजा र मन्त्री मात्र मृगका पछि पछि जाँदा उही पहिलेको अटब्य जङ्गलमा पुग्दा भए। जाँदा जाँदा दिनको परिणाम हुन लाग्यो। सूर्य भगवान पनि पश्चिम समुद्रमा स्नान गरी अस्ताचल पर्वतको सैर गर्न पाल्नुभयो। चराचुरुङ्गीहरू चिची कुकु गरी बोल्न लागे। केही बेरपछि सावित्री सरस्वती भगवतीको सन्ध्या रूपले सवारी भयो। हेर्दा हेर्दै अलि बेरपछि सावित्रीको अन्तर्धान भयो र तत्कालमा महाकालीजीको रात्रि रूपले सवारी भयो। त्यस समयमा निशामय रूपी वीर भद्रजीले तमाम राज्य शासन गर्न लागे। अर्थात् सूर्यास्त भएपछि साँझ पर्यो, सायङ्काल बितेपछि घनघोर अँध्यारो भयो, जङ्गली जन्तुको धेर डर हुन लाग्यो। त्यो मृग पनि यतातिर गयो भन्ने कहीँ पत्ता भएन। अँधेरी रात, उसमा पनि जङ्गल, त्यसको के बयान गर्नु। त्यस्तो आपत कहिले पनि परेको थिएन। देख्नु सुन्नु कतै केही छैन। राजा मन्त्री सबैजना भोक र प्यासले पीडित भएका छन्। आकाश पनि बादलले घेरी कालो मैलो भएर अहिले नै पानी पर्छ कि भने जस्तो भएको छ। यो देखि राजाले मन्त्रीलाई भने, भाइ हो, हामी सबै दिनभर दौडनाले थाकेर भोक प्यासले व्याकुल भएका छौँ। अँधेरी रात छ, वृन्दावनमा आइपुगेका छौँ। पैर पनि अगाडिभन्दा पछाडि नै चल्न खोज्दैछ। के गरौँ? अब कहीँ बास बस्ने जग्गा पाइन्छ भने तलास गर्नुपर्छ। राजाका यी वचन सुनि मन्त्रीले विचार गरेर भने, महाराज, कहीँ आगो भएको ठाउँमा बास गर्नुपर्छ। त्यसो भए कुनै जङ्गली जनावरको भय हुँदैन। अब म रुखमा चढी चारौँतर्फ नजर घुमाई हेर्छु। कतै असल जग्गा देखियो भने उहीँ गई रातभर असल तरहले गुजारा गरौँला भनी प्रधानमन्त्री सुरसेन रुखमा चढेर हेर्न लागे। चारै दिशामा नजर डुलाइ हेर्दा अकस्मात 4 कोस पर आगो बलेको देखे। त्यो आगोको यस्तो अचम्मको ज्वाला छुट्दथ्यो कि एकछिनता हर्र ज्वाला निस्कन्थ्यो, एकैछिनमा सबै निभ्दथ्यो। धुवाँको मुस्लो मानव जगत व्याप्त पो गर्दछ कि भने जस्तो गरी चल्दथ्यो। यस्तो देखि तुरुन्त रुखबाट ओर्लेर मन्त्रीले महाराजमा बिन्ती चढाए, सरकार, यहाँदेखि 4 कोस जति पर आगो बलेको देखिन्छ। अन्यत्र त कहीँ पनि केही देखिँदैन। यदि सरकारको हुकुम छ भने तहीँ गई बस्नमा ठिक छ। हामी त केही जान्दैनौँ। यस बखतमा हाम्रा मातापिता ईश्वर जे भने पनि हजुर मात्र होइबक्सिन्छ। हामी हजुरकै शरणमा परेका छौँ। जो हुकुम। गाउँ न ठाउँ कहीँ केही छैन, सम्बन्धको मानिस देखिँदैन। के गरौँ सुर सबै हरायो, कुन दैवले आज विपत गरायो। आगो बलेको त देखिन्छ, तर बुझेर मात्र जानु ठिक छ। पहिले हामीले नबुझी काम गर्नाले यत्रो सङ्कटमा पर्यौँ। अब पनि नबुझी ता गयौँ भने त ज्यानको सम्म खतरा हुने सम्भव छ। पहिले हेरी विचारी गरौँ र मात्र ता जाउँ भने मन्त्रीले भन्दा हुन्छ भने दुवैजनाले त्यसैतिर प्रस्थान गरे। अलि पर पुगेपछि एक दिव्य सुन्दर राजमहल जस्तो बिजुली बत्तीहरूले सजावट भएको मानव घरै पो धप धप बलिरहेको छ कि भने जस्तो रत्नै रत्नले जडित भएको विचित्र दरबार देखियो। जाँदा जाँदा करिब 4 घडी रात गएपछि त्यहाँ पुगेर वरिपरि हेर्दा सुनै सुनको देवाल, गाह्रो भएको रत्नै रत्नको स्तम्भ, थाम मेट दलिन भएको ठाउँ ठाउँमा हिरा मोती हार, पद्मराग, मर्कत इत्यादि मणिहरूले
फेरि ठाउँ ठाउँमा फुलका गमलाहरू लगाई घरैभित्र बगैँचा जस्तो रङबिरङका पुष्प पल्लव पराग कुसुम लताहरूले शोभायमान भएको कोठामा अनेक प्रकारका झुल पलङ गद्दी कसी रेशमी मखमल उनी सुती कपडाहरू जहाँ जस्तो शोभायमान हुन्थ्यो उस्तै गरेर सजाई किसिम किसिमका वाटर लभेन्डर तेल अत्तरहरू छिटी फेरि बिजुली पङ्खा समेत लगाइदिएको हुनाले कोठाको अपूर्व शोभा बढाई हर सुगन्धित हावा चलिरहन्थ्यो। ठाउँ ठाउँमा अनेक तरहका रङ्गी तस्बिरहरू टाँगिएका थिए। यस्तो देखेर आश्चर्ययुक्त भई राजा मन्त्रीसँग भन्दछन्, हे मन्त्री, हेर यस्तो वृन्दावनमा कसले यति बिछट्ट राम्रो दरबार बनायो, जो कि हाम्रो दरबारभन्दा पनि सुन्दर छ। मानिसहरू भने एकजना पनि छैनन्। अब यस्तो वृन्दावनको निराला महलमा कसरी बास गर्ने हो? यो त मालुम हुन्छ कि यहाँ कोही वनकी अधिष्ठात्री देवता बास गर्दै रहेछन्, नत्र भने यस्तो घनघोर जङ्गलमा दिव्य महल बनाई बस्ने कसको बुत्ता थियो? मनुष्यको त छाया मात्र पनि देखिन्न। यति भन्दैमा फेरि त्यस दिव्य महलको भित्रबाट अकस्मात अग्निको ज्वाला उठ्यो। अकस्मात झाटझुट्ट निभी पनि गयो। यो अचम्मदेखि राजा अत्यन्त डराए। त्यो ज्वाला यस्तो विचित्रको थियो कि डङ्किनीले सास फेर्दा हुरुरु निस्कन्थ्यो, सास खिच्दा हुँदै त्यो निभ्दथ्यो। राजा छक्क भन्दा पनि 3 छक्क अर्थात् बक्क भई भन्दछन्, हे देव, के यस्तो सकस पर्यो नि? के गरौँ? जे भए तापनि यसै मकानभित्र पछि कोठाचोठा सबै हेरौँ। कोही मानिस मिल्यो भने त बेसै भइगयो, नमिले पनि रातभर यहीँ बसौँ। भोलि बिहान उज्यालो भएपछि त जसो होला भनी कम्मर कसी दुवैजना त्यस घरभित्र घुमेर डुली डुली हेर्न लागे। त्यसै बखतमा एक कोठाबाट मधुर स्वर भएको स्वास्नी मानिसले किसिम किसिमका छन्दमा कामदेवले पीडित भई अलाप विलाप गर्न लागेको शब्द सुनियो। हाय हाय मदनको लाग्यो है धनु बाण, मुटु छेड्छ चसचसी लौ पार्यो भरि माण। के दुखी मता जन्मिए जो कि प्रेमै वियोग, भेट हुँदा हुन मोहन प्यारा गर्दिउँ सुख भोग। जानुभयो बिचरा त कहाँ माया मारी हजुर, क्या हो छोडी मलाई यहाँ फिर्नुभयो मणिपुर। चोटी टम्म कसियो झन मस्की, पिर पर्छ बहुतै मुटु लस्की। जिन्दगी कसरी फाल्नु होला, हान्छ तकियाकन मैतिर सोला। जोसले मदनको बढी रोष, बार बार म त हुन्छु बिहोस। हे हरि सहनु के गरी ताप, साफ साफ दिनुहोस् जवाफ। इत्यादि डङ्किनीले मधुर स्वरले विरह रूप गाना गरेको सुनि मणिपुर भनेको हुनाले मणि भनेको रत्न हो, तसर्थ रत्नपुर गयो कि भनी भन्छे। मलाई नि सम्झी त्यस सुन्दरीले वियोग गरेको त होइन भने राजाले अब जे भए पनि तहीँ जाउँ भने राजा मन्त्री दुवैजना डङ्किनी बसेको कोठामा जाँदा भए। त्यहाँ जाने बित्तिकै आगो निभ्यो र राजा हडबडाई भन्छन्, हे वनदेवी, तिमीले किन आगो निभायौ? हेर, यो त धर्मको कुरा भएन। हामी परदेशी सङ्कटमा परि एक रात बास बस्न आउँदा पनि तिमीले त्यसो गर्नुहुन्छ? त्यसो नगर, बास बस्न देऊ। हामीलाई जाडो भएको छ, आगोसम्म त बालिदेऊ, जनी गर भन्दा डङ्किनी भन्छे, हे पापी पुरुष हो, तिमीहरू को हौ? किन यस्ता जङ्गलमा आयौ? मेरो 12 वर्षसम्म परपुरुषको मुख नहेरी व्रत गर्छु भन्ने प्रतिज्ञा थियो। भोलि 12 वर्ष पुग्ने थियो, सो तिमीहरू आई व्रतभङ्ग गराइदेऊ। मेरो हाल सुन, म पहिले स्वर्गकी विद्याधरी नाम गरेकी अप्सरा थिएँ। नाचगान गर्दा ताल चुक्न गयो र विष्णु भगवानका श्रापले गर्दा यहाँ आई तपस्या गरी बसेकी हुँ। अत वनका एकान्त जग्गामा घर बनाई दिव्य 12 वर्षसम्म तपस्या गर्ने नियम लिई बसेकी थिएँ। हे मूर्ख हो, आज बिना जानी बुझी किन यहाँ आयो र मेरो व्रत भङ्ग गराइदेऊ? तिमीहरू सर्वथा पशु रहेछौ। को हौ? जल्दी भन भनेर डङ्किनीले भनी बाहिर बोक्रे कुरा मात्र यस्ता गर्दथे। त्यसको अभिलाषा त यो थियो कि जसरी भए पनि राजालाई भुलाई आफ्नो लोग्ने बनाई यहीँ राखौँ। यस्ता ती सुन्दर डङ्किनीका कडा वचन सुनि राजा भन्दछन्, देवी नरिसाउनुहोस्, म रत्नपुर सहरको नीलध्वज नाम गरिएको राजा हुँ। यी मेरा मन्त्री हुन्। हामी शिकार खेल्न आएका थियौँ, बाटो भुलेर यहाँ आइपुग्यौँ, शरण दिनुहोस् भन्दा डङ्किनी सुन्दरी भन्छे, हे दुष्ट राजा र हे मन्त्री, तिमीहरूले मेरो व्रत खण्डित गराइदेऊ। अब एक काम गर्छौ भने म बासको र खानपिन र सुत्ने समेतको पुरा इन्तजाम गरिदिन्छु। मैले भनेको मान्ने भए
मैले भनेको मान्ने भए हामी अवश्य मान्नेछौँ भनी बाचा बाँध त भन्दा महाराज भन्दछन्, सुन्दरी तिमीले भनेको हामी खुसीसाथ मान्नेछौँ भनी बाचा बाँधेर अन्तरिक्षा भन्दछ कि मैले 12 वर्षभित्रमा जुन पुरुषको मुख देखेको छु उसैसित अवश्य विवाह गर्नेछु भनी प्रतिज्ञा गरिसकेकी छु। मैले पहिले राजाको मुख देखेँ, अब राजाले नै मलाई विवाह गर्नुपर्छ भनी मेरो मनले चिताएको काम सङ्खिनीका उपायले गर्दा सिद्ध हुन लाग्यो भनी त्यसलाई सैकडौँ धन्यवाद दिँदै मनै अत्यन्त खुसी हुँदै गई। त्यस डङ्किनीका मायाजालमा फसी बाचामा हारी राजाले पनि हुन्छ म विवाह गर्छु भनी स्वीकार गरे। डङ्किनीले खुसी हुँदै अनेक प्रकारका 56 प्रकारका पकवान र 84 व्यञ्जन किसिम किसिमका मेवा मिष्टान्न खानपिन गराई भोक प्यासले तङ भएका राजालाई दङ्ग गराइदिई मन्त्रीलाई पनि इच्छा भोजन गराई एक सुन्दरी दिएर शयन गराई उनका कुकुरहरूलाई समेत खान दिई राजा महाराज नीलध्वजका साथ चयन साथ शयन गर्दी भई महाराज आनन्दमा मग्न भएर ती डङ्किनी सुन्दरीका साथ अनेकानेक मिठा मिठा वाद विवाद गरी जोवनको मजा लुट्न लागे। फेरि अर्कीको खेल हुन लाग्यो। केही बेर अर्की शतरन्जा खेलेर थर्कीको खेल हुन लाग्यो। केही बेर थर्की शतरन्जा खेलेर नाचगानको सुरु भयो। डङ्किनी मानव उर्वशी मेनुका रम्बा इत्यादि अप्सराहरूको शोभा हरण गर्ने छे कि भने जस्तो गरी नाच्न लागि। नाचगान भइसकेपछि राजा रानी पिशाचिनी दुवैजना गन्धर्व रीतले विवाह गरी हातमा हात छातीमा छाती मिलाई कन्दर्प कामदेवको दुर्प जोसकन चुरचुर गराई जीवनको रसलाई छ्याल्ल ब्याल गराइदिए। यस्तै आनन्द गर्दा गर्दै रातको 2-3 बज्न लाग्यो र निद्रा देवीका बसमा परि अब रात धेरै गयो, सुत्नुपर्छ भनी महाराजले ती सुन्दरीसँग आलिङ्गन गरी अँगालो हाली वात्स्यायनका रीतले विधिवत विहार गरेर सुखपूर्वक सुकाला गरी बक्सियो। यस्तै हिसाबले स्वर्गको जस्तो सुखभोग गर्दा गर्दै डङ्किनीका मायामा बोलेर 5-7 दिन बितिसके। एक दिन राजाले अब राजधानीमा जानुपर्छ, किनभने मन्त्री पनि मेरै साथमा छन्, राजकाज चलाउन मानिस नभई सबै बिल्लीबाट भइसक्यो होला भन्ने विचार गरेर एकान्तमा मायारूपी सुन्दरी डङ्किनीसँग भन्छन्, प्रिय म राजा हुँ, मन्त्री पनि मेरै साथमा छन्, यस बेला राज्य चलाउने कोही मानिस नहुँदा राजपाट बिल्लीबाट भयो, अब राजधानीमा जानुपर्छ, तिमी समेत भई हाम्रा दरबारको शोभा बढाई पटरानी भई अन्तपुरमा विराजमान गर। राजाका यी वचन सुनेर डङ्किनी महारानी भन्दछिन्, महाराज म हजुरकै दासी हुँ, मैले हजुरको हुकुम बमोजिम चल्नै पर्छ, तथापि उहाँ सौतिनीहरू 7वटी छन् भन्ने हुकुम हुन्छ, उनका एक राजकुमार पनि छन्, मेरा त भर्खर विवाह भइरहेछ, हालमा सन्तान हुने उमेद पनि कमै छ, तसर्थ म उहाँ गएँ भने त 7वटी मिली जगल्ट्याई चोक्टा मासु पारी आन्द्रा भुँडी समेत छर्नेछन्, मेरो अकालमा काल आउनेछ, एउटा मात्र सौता हुँदा त दुनियाँको कस्तो आपत देखिन्छ, अरे 7वटी राम राम, म त्यहाँ केही गरे पनि जान्न, यदि पहिले तिमीले जे भने पनि मान्छु भन्ने बाँधेको बाचा पुरा गर्नेछु भनी बक्सन्छ भने मैले जानै पर्छ, किनकि हजुरले बिना रुख नभएको लहरो झैँ म अबला कसरी रहन सक्छु। डङ्किनीका यस्ता कुरा सुनि राजा प्रेममा मग्न भएर पछिको कुरा विचारै नगरी तिम्रा कुरा सम्पूर्ण पुरा गर्नेछु भनी स्वीकार गर्दा भए त्यो पिशाचिनीले राजालाई आफ्नो कायममा आइसकेको देखि राजासँग बिन्ती गर्न लागि, महाराज अगर मैले भनेको मानि बक्सन्छ र हजुर कि ती 7वटी रानी र 7 भाइ छोरालाई आफ्ना सहरदेखि निकाल बाहर गरी बक्सिन्छ भने मात्र म जान्छु, नत्र म शास्ति पाउन मात्र मैले जानु हो। हजुरको माया 7वटी रानी र 7 भाइ छोरामा बाँडिएर ममा आउँदा त फिक्को पनि भइसकेको हुनेछ, व्यर्थै नदुखेको कपाल डोरी लगाएर दुखाउनु भने जस्तो गर्न जान्न भनी पिशाचिनीले भन्दा, हुन्छ म सबैलाई सहरदेखि निकाल बाहर गरिदिन्छु भनी मन्त्रीलाई समेत लिई ती रानी र छोराहरू सबैलाई दरबारमा पुग्नासाथ तिमीले निकाल बाहर गरिदिनु भनी राजाको हुकुम भयो र मन्त्री बिन्ती चढाउँछन्, सरकार यो त अन्याय भयो, आफ्ना धर्मपत्नी विवाह गरी ल्याएर हजुरका साथैमा राज्याभिषेक समेत गरिसकिएका पतिपरायण पटरानीहरू र त्यस्ता सुशील बुद्धिमान रजपुतलाई समेत रखौटा स्वास्नीका कुरामा लागि निकाल बाहर गर्नु त सर्वथा अन्याय गरेको सम्झन्छु। हाम्रा धर्मशास्त्र र ऐन कानुन कुनैमा पनि यस्तो अविवेकको राजनीति लेखिएको छैन। यस्तो
ढिठाईको कुरा नगरी बोक्सियोस् भनी मन्त्रीले बहुतै सम्झाए। लेकिन पिशाचिनीका माया मोहरूपी जालमा पुरा फसिसकेको हुनाले केही गरे पनि राजाको चित्त बुझेन र मन्त्रीका उप अत्यन्त आक्षेप गर्न लागे। मन्त्रीले राजाको अभिप्राय बुझेर डराउँदै तिनलाई अवश्य निकाल्नेछु भनी मन्जुर गर्दा भए र उहाँपछि महाराज लगायत सबैले दरबारतिर रवाना गर्दा भए। दरबारमा पुग्नसाथ मन्त्रीले डङ्किनीले भने मुताबिक सबै रानी राजपुतहरूलाई अन्तपुरदेखि बहिष्कार गरी सहरैबाट पनि निकाला गरिदिँदा भए। परन्तु मन्त्रीले तिनीहरूलाई अकार्थमा अन्याय परेको देखि करुणाले आर्द्र चित्त भएका छँदा कोही एक जग्गामा महल बनाइदिएर ती रानी र कुमारहरू सबैलाई खानपिनको पुरा प्रबन्ध गरिराखे। राजा नीलध्वज पनि त्यही डङ्किनी रानीका साथ आनन्दपूर्वक भोगविलास गरी राजपाट चलाएर रहँदा भए। प्रथम विलास समाप्त भयो। द्वितीय विलास अर्को खण्डमा प्रस्तुत गर्नेछु। हस्त, धन्यवाद, नमस्कार।